हरिः ओम स्वस्ति श्री गणेशाय नमः। ओम नमो भगवते वासुदेवाय। ओम नमः शिवाय। ओम देव्यै नमः। ओम घण्टाशूलहलानि शङ्खमुसले चक्रं धनुः सायकम् हस्ताब्जैर्दधतीं घनान्तविलसत् छितां सुतुल्यप्रभां गौरी देहसमुद्भवां त्रिजगता माधारभूतां महा पूर्वामत्र सरस्वतीमनुभजे शुम्भादिदैत्यार्दिनीं नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि, जय श्री राधे। श्रीमद्देवी भागवत महापुराण श्रवण गर्दै गर्दै आउने क्रममा आज हामी आजको नयाँ भाग 14 मा उपस्थित भइसकेका छौं। प्यारा भक्त भागवतहरू, श्रीमद्देवी भागवत हाम्रा लागि कल्याण गर्ने ग्रन्थ हो। पक्कै पनि श्रद्धापूर्वक विश्वासपूर्वक हामीले श्रीमद्देवी भागवत महापुराणका यी कथाहरूलाई श्रवण गर्नुपर्छ। अब कोही बेला हामीले ठिक समयमा भिडियो अपलोड गर्न सकिरहेका छैनौँ। प्यारा भक्त भागवतहरू, 6 बजी भनेको कोही बेला 8 बज्न थाल्यो। हेर्नुहोस् है, अलिकति यो टाइम नै मिल्दैन। कोही बेला समस्या यस्तो हुन्छ, कोही बेला के को गडबडी, कोही बेला के को गडबडी, त्यस्तो भइरहेको छ। वर्षक हामीले 6 बजी अपलोड गर्ने प्रयत्न चाहिँ गर्नेछौँ। जय बोलौँ एकचोटि भगवती जगत जननी दुर्गा माता की जय होस्। प्यारा भक्त भागवतहरू, यहाँ मधुर कैटभ जो अत्यन्त बलवान थिए, उनीहरूले ब्रह्माजीलाई युद्ध गर्नका लागि ललकारेका थिए। ब्रह्माजी अत्यन्त डराएर त्यस पछाडि भगवान श्री हरि नारायणको जहाँ स्थान थियो उहाँ त कहाँ सुत्नु भएको थियो? उहाँ त क्षीरसागरमा सुत्नु भएको थियो। अनि आफू माथि प्रकट हुनुभएको थियो। जो नारायण हुनुहुन्छ, नारायणकै नाभि कमलबाट ब्रह्माजी प्रकट हुनुभएको थियो, कमलमा बसिराख्नु भएको थियो। त्यही डाँठबाट ओर्लिनु भयो र भगवान भएको ठाउँमा आउनुभयो। श्रीहरि नारायण भएको ठाउँमा आएर भन्नुभयो, हे मेरो भगवान, रक्षा गर्नु पर्यो मेरो, हे भगवान रक्षा गर्नु पर्यो। बारम्बार उहाँले पुकारा गर्नुभयो, स्तुति गर्नुभयो, तर पनि भगवान बिउजनु भएन। होइन, सर्वशक्तिमान यी नारायणलाई कसले यसरी सुताइन् त? अनि कसरी यसरी निश्चिष्ट बनाइन् त? कसले बनाए त यस्तो भनेर ब्रह्माजीले विचार गर्नुभयो र दिमाग लगाउनु भयो। पक्कै पनि निन्द्रा देवीको काम हुनुपर्दछ अथवा कुनै पनि महामायाको काम हुनुपर्दछ। अब त्यस पछाडि उनी महामाया, उनी भगवतीको स्तुति गर्न लाग्नुभयो ब्रह्माजीले। त्यस पछाडि भगवती प्रसन्न हुनुभयो र भगवती प्रसन्न भएर प्रकट हुनुभयो। बोलौँ उनै भगवती उमा की जय होस्। अब त्यस पछाडि मुनिहरूले प्रश्न गर्नुभएको थियो सुतजीसँग, हे महाराज, हे मेरो भगवान, हे प्रभु, कसरी त्यस्ता जगतका पालनकर्ता, सृष्टिकर्ता, संहारकर्ता स्वयं तिनै काम गर्न सक्ने? यसको मतलब हुन त हामीले साधारण हिसाबमा भन्दाखेरि ब्रह्माजीलाई सृष्टिकर्ता, विष्णु भगवानलाई चाहिँ पालनकर्ता अनि शङ्कर भगवानलाई संहारकर्ता भन्छौँ। तर अनेक स्तुतिमा हजुरहरूले पक्कै पनि सुन्नु भएको छ, शङ्कर भगवानको स्तुति आउँदाखेरि पनि सृष्टि, स्थिति र पालनकर्ता भनिन्छ भने ब्रह्माजीलाई पनि त्यही भनिन्छ, यता भगवान श्रीहरि विष्णुलाई पनि त्यही भनिन्छ। त यहाँ सोध्नु भएको थियो ऋषिहरूले, हे मेरो भगवान, हे सुतजी, कि कसरी त्यस्ता सर्वश्रेष्ठ देवताहरूमा श्रेष्ठ जो भगवान श्रीहरि हुनुहुन्छ, उहाँलाई महामायाले यसरी निश्चिष्ट बनाउनु भयो त? के अरूको बसमा उहाँ पर्न सक्नुहुन्छ त?
जगतका स्वामी विष्णुलाई योग मायाले आफ्नो बसमा पारेर कसरी निन्द्रामा मग्न गराउनु भयो त भनेर प्रश्न गर्नुभएको थियो। त्यस पछाडि यहाँ सुतजीले ऋषिहरूको शङ्का निवारण गर्दै अगाडि भन्दै हुनुहुन्थ्यो। हिजो हामीले कथा श्रवण गर्दै थियौँ, अगाडि अझै भन्नुहुन्छ अलिकति। विष्णुश्च रत्यसावुग्रं तपोवर्षाण्यनेकशः। यहाँ भन्नुहुन्छ आफै भगवान विष्णुले पनि अनेकौं वर्षसम्म तपस्या गर्नुहुन्छ। भगवान श्रीहरि विष्णुले पनि तपस्या गर्नुहुन्छ के का लागि? आफूले पनि शक्ति प्राप्तिका लागि। त पालन गर्न पर्यो, त्यसका लागि त शक्ति चाहियो, त्यसका लागि दिमाग त्यही अनुसारको चाहियो, ज्ञान चाहियो, बुद्धि विवेक सबै चाहियो नि, होइन? हामीले आफ्नो घरमा 2-4 जना सदस्यलाई यसो भरण पोषण गर्नु पर्यो भने पनि कति दिमाग लाउनु पर्छ होला, कति काम गर्नुपर्छ होला, के कार्य गर्नुपर्छ होला। अब स्वयं भगवान श्रीहरि विष्णु त संसारका पालनकर्ता हुनुहुन्छ। यहाँनिर हामीले यसरी बुझ्नुपर्छ। त उहाँका लागि शक्ति कति चाहिएला हो, यो हामीले बुझ्नु पर्दछ। त यत्रो विश्वलाई भरण पोषण गर्न सक्ने जो सर्व सामर्थ्यवान भगवान श्रीहरि विष्णु हुनुहुन्छ, उहाँले पनि शक्ति आर्जनका लागि के गर्नुहुन्छ? तपस्या गर्नुहुन्छ। ब्रह्माजी र शङ्करले पनि त्यसै गरी पटक पटक तपस्या गर्नुहुन्छ। मेरो भगवान, यी तीनवटै देवताले निश्चित नै कुनै आफूभन्दा माथिल्लो तत्त्वको प्राप्तिका लागि कठोर तपस्या गर्नुहुन्छ। उहाँले यसरी तपस्या पक्कै गर्नुहुन्छ। यजन्ति अज्ञान विविधान ब्रह्म विष्णु महेश्वरः। प्यारा भक्त भागवतहरू, यहाँ यसरी भनिएको छ कि माथिल्लो तत्त्वको प्राप्तिका लागि कठोर तपस्या गरिबक्सनुहुन्छ उहाँहरूले। आफ्नो इच्छा पूरा गराउन ब्रह्मा विष्णु र शिव यी तीनै देवताले सदैव अनेक यज्ञको आयोजना गरेका हुनुहुन्छ। यानि कि उहाँहरूले यस्ता यज्ञहरूको आयोजना गर्नुहुन्छ। ब्रह्म नामबाट पुकारिने पराशक्ति जुन परमात्माकै रूपमा रहेकी हुनुहुन्छ, तिनलाई नित्य र सनातन मानेर सधैँ मनद्वारा ध्यान गर्नुहुन्छ। कसले? उनी ब्रह्मा विष्णु महेश्वरले। हे मुनिहरू, शास्त्रहरूको अध्ययन गरेर तपाईहरूले शक्तिमा विश्वास गर्नुहोस्, किनभने त्यो शक्तिमा विश्वास गर्नुपर्छ। जसमा शक्ति छैन उसमा भक्ति पनि छैन। जय बोलौं भगवती उमा की जय होस्, हो कि होइन? त भक्ति गर्नको लागि शक्ति चाहियो, त्यसका लागि त अलिकति विश्वास हुनु पर्यो, श्रद्धा हुनु पर्यो। अनि त्यो शक्ति प्राप्तिका लागि हामीले खानपानले मात्रै शक्ति प्राप्ति हुँदैन, होइन? तपाईले टन्न खानुहुन्छ, खाने बेला चाहिँ टन्न रुच्छ, तर टेन्सनमा बस्नुहुन्छ भने तपाईको त्यो शक्ति कहाँ हराउँछ, कहाँ गायब हुन्छ थाहा छैन, होइन? खाना पनि खाएको छु, हिँड्न पनि हिँडेको छु, योग व्यायाम पनि गरेको छु, तर मेरो शरीरमा किन शक्ति छैन? यस्तो लाग्यो होला नि हजुरलाई, होइन र? रुच्न पनि रुचेकै छ, बिहान बेलुका दिउँसो खाइएकै, तर पटक्कै शरीरमा शक्ति छैन। त हामीमा आध्यात्मिक ऊर्जै छैन, त हामी बेचैनी भइरहन्छौँ। प्यारा भक्त भागवतहरू, यहाँ बताइएको छ तपाईहरूले पनि के गर्नुहोस्? हे मुनिहरू, शास्त्रको अध्ययन गरेर शक्तिमाथि विश्वास गर्नु पर्यो। शक्ति सबैभन्दा ठुली हुन् भन्ने कुरा सबै शास्त्रको अध्ययन गरेर राम्ररी निश्चय गर्नुपर्दछ। यो मेरो गुप्त रहस्य मैले भगवान वेदव्यासका मुखबाट सुनेको हुँ भनेर सुतजीले भन्दै हुनुहुन्छ। उहाँले नारदजीबाट सुन्नुभएको हो, नारदजीले आफ्ना पिता ब्रह्माजीबाट सुन्नुभएको हो। यस्तै प्रकारले अगाडि गएर भन्नुहुन्छ, ब्रह्माजीले भगवान विष्णुका मुखारविन्दबाट सुन्नुभएको हो। न श्रोतव्यं न मन्तव्य मन्येषां वचनं बुधैः शक्तिरेव सदा सेव्या विद्वद्भिः कृतनिश्चयैः। यहाँ बताइएको छ, भन्नुहुन्छ त्यसैले विद्वान पुरुषहरूले अरूका कुरा नसुनेर कुनै विषयमा पनि ढुलमुल हुने किसिमको भावना नराखेर दृढ निश्चय गरिकन शक्तिको उपासना गर्नु पर्दछ। शक्ति नभएका असमर्थ पुरुषहरूको व्यवहार त प्रत्यक्ष नै देखिन्छ। भनाइको तात्पर्य के हो भने, शक्तिहीन पुरुषहरूले अथवा शक्तिहीन स्त्रीहरूले, मनुष्यहरूले
केही पनि गर्न सक्दैनन् भनेर बताइएको छ। प्यारा भक्त भागवत। यसैले सर्वत्र व्याप्त हुनुहुने आदि शक्ति जगदम्बा भगवतीलाई जान्न र बुझ्न सधैँ प्रयत्न गर्नुपर्दछ। अतः सर्वेषु भूतेषु ज्ञातव्यः शक्तिरेव च। यस्ता प्रकारले कुराहरू बताइएको छ प्यारा भक्त भागवतहरू। अब यस्तै प्रकारले अगाडि गएर यहाँ अब भन्नुहुन्छ सुतजीले के भन्नुहुन्छ? यदा विनिर्गता निन्द्रा देहात् तस्य जगद्गुरोः नेत्रास्य नासिका बाहु हृदयेभ्यस्तथो रसः। हे मुनिहरू, संसारका गुरु भगवान विष्णुको शरीरबाट निन्द्रा देवी प्रकट हुनु भइसकेपछि त्यसबेला भगवानका नेत्र, मुख, नाक, भुजा अनि हृदय भनेको छातीबाट निस्किएकी तामसी शक्ति आकाशमा गएर उभिन्। अब अगाडि हामीले सुनेका थियौँ नि, ब्रह्माजीले स्तुति गर्दै हुनुहुन्थ्यो भगवान श्रीहरिका शरीरबाट उनै माया शक्ति प्रकट हुनुभएको छ भनेर हामीले श्रवण गरेका थियौँ। यसरी प्रकट भइसकेपछि आकाशमा गएर उभिनुभयो। अनि भगवान विष्णु पनि हाई हाई गर्दै गर्दै उहाँ उठिबक्सनुभयो। को? भगवान श्रीहरि विष्णु पनि उठ्नुभयो। त्यसबेला भगवान विष्णुले भयभीत भई काँपिरहेका ब्रह्माजीलाई देख्नुभयो। अनि महातेजस्वी विष्णुले बादलको गर्जन जस्तो गम्भीर वचन उच्चारण गर्दै भन्न लाग्नुभयो, किमा गतोऽसि भगवान् तपस्त्यक्त्वात्र पद्मजा कस्मात् चिन्तातुरोऽसि त्वं भयाकुलितमानसः। हे कमलासन ब्रह्माजी, तपस्या छाडेर तपाईँ यहाँ किन आउनुभयो? तपाईँ यति धेरै मलिन र चिन्तित किन हुनुहुन्छ प्रभु? के भयो? भगवान श्रीहरि विष्णुले प्रश्न गरिसकेपछि ब्रह्माजीले अगाडि गएर भन्नुहुन्छ, त्वत् कर्णमलजौ देव दैत्यौ च मधुकैटभौ हन्तुं मां समुपायातौ घोररूपौ महाबलौ। हे प्रभु, हे मेरो भगवान, हजुरको कानको मैलबाट दुईवटा महादानव प्रकट भएका छन्। ती दानव अति डरलाग्दा र धेरै बल भएका छन्। हे मेरो भगवान, हे प्रभु, ती दुईको नाम के हो? मधुकैटभ। तिनै दानवहरूको डरका कारण म हजुरको नजिकमा आएको छु। हे मेरो भगवान, हे प्रभु, जगतका स्वामी हे वासुदेव, म एकदम भयभीत भएको छु, कर्तव्य विमूढ भएको छु। मेरो रक्षा गर्नुहोस् प्रभु, मेरो रक्षा गर्नुहोस् प्रभु। यसरी ब्रह्माजीले भन्न लाग्नुभयो। अगाडि गएर फेरि श्रीहरि विष्णुले भन्नुहुन्छ, तिष्ठाद्य निर्भयो जातस तौ हनिष्याम्यहं किल। हे ब्रह्माजी, अब तपाईले डर मान्नु पर्दैन। अब डर नमान्नुहोस्, चिन्ता नगर्नुहोस्। ती दुवैको मृत्यु नजिकैमा छ। त्यसैले ती दुई दानव मसँग युद्ध गर्न भनी आएका छन्। मैले ती दुवैको वध अवश्य पनि गरिहाल्नेछु, चिन्ता नगर्नुहोस्। यसरी भगवान विष्णुले ब्रह्माजीलाई सम्झाइरहँदा ती मदोन्मत्त बलशाली दैत्यहरू ब्रह्माजीलाई खोज्दै खोज्दै त्यही समयमा त्यहीँ आइपुगे। ल हेर्नु है त, त्यहीँ आइपुगे। खोज्दै थिए नि त, होइन? कहाँ गए कहाँ गए कहाँ गए खोज्दै थिए, ठ्याक्कै त्यहीँ आइपुगे। ती दैत्य महासागरको जलमा बिना कुनै आधार निश्चिन्त भएर उभिएका थिए। त्यो समयमा तिनीहरूले ब्रह्माजीलाई भने, के भने त्यो समयमा? तिमी भागेर यी विष्णुका नजिकमा किन आयो? यी पुरुषका नजिकमा तिमी किन आयो? ए डरपोक, कराउन थाले। अब तिमीले हामीसँग लडाईँ गर। यसरी ती मधुकैटभले भन्न लागे, तिम्रा देवताले हेर्दा हेर्दै हामीले तिमीलाई मारिदिनेछौँ। जसको शरणमा तिमी आएका छौ, जसलाई देवता मान्दैछौ, भगवान मान्दैछौ, उसले हेर्दा हेर्दै अब तिम्रो अन्त्य हुनेछ। यस्ता प्रकारले अब मधुकैटभले भन्न लागे। यस्ता प्रकारले ती मधुकैटभले भनेपछि त्यसपछि शेषनागको शय्यामा शयन गर्ने यी पुरुषलाई पनि मारिदिनेछौँ भनेर ती मधुकैटभले भन्न लागे। यसैले तिमीले हामी दुई दाजुभाइसँग युद्ध गर, युद्ध गर, होइन भने तिम्रो अन्त्य हुनेछ। युद्ध गर्न डराउँछौ भने म
तपाईँहरूको सेवक हुँ भनेर भन, कि सेवक हुँ भनेर भन, पाउ पर, होइन भने युद्ध गर। मधुर कैटवका यस्ता कुरा सुनेर भगवान विष्णुले भन्न लाग्नुभयो त्यो समयमा, हे दानवेन्द्र, तिमी दुवैले मसँग आफूले चिताए अनुसारको युद्ध गर। यी बुढा बारेसँग के युद्ध गर्छौ? मसँग युद्ध गर, जति सक्छौ लड। म तिमी दुवै दाजुभाइकै घमण्डलाई चूर्ण चूर्ण बनाउनेछु। हे दैत्य, तिमीहरू दुवैको लड्ने इच्छा छ र आफूलाई ठुलो वीर सम्झन्छौ भने मेरो नजिकमा आएर लड। भगवान विष्णुका कुरा सुन्ने बित्तिकै ती दैत्यहरूका आँखा रिसले राता राता हुन पुगे। निराधार जलमा उभिएका ती दुवै दानव युद्ध गर्न तुरुन्त तयार हुँदा भए। सर्वप्रथम मधु नामक दैत्य रिसाएर भगवान विष्णुका साथमा युद्ध गर्न अगाडि बढिहाल्यो। कैटव भने आफ्नो ठाउँमा उभिएर रह्यो। दुवै मदन मत्त एकदम मद मत्त वीरहरूको जस्तै मधु र विष्णुको बाहु युद्ध हुन लाग्यो। त्यो समयमा भयंकर युद्ध हुन लाग्यो। भगवानसँग लड्दा लड्दै मधु नामक दानव थाक्यो। त्यस बेला कैटव गएर भगवानसँग लड्न लाग्यो। यता मधु थाक्यो, कैटव लड्नका लागि गइगयो। ल हेर्नुहोस् है, यसरी रिसाएका र मदले मातेका ती दुवै दानव परम एकदम प्रतापी भगवान विष्णुका साथ पालैसँग बाहु युद्ध गर्न लागे। त्यो समयमा दानवहरूका साथमा भएको भगवान विष्णुको त्यो युद्धलाई ब्रह्माजी र आकाशमा रहेकी आदिशक्ति भगवतीले हेरिरहनु भएको थियो। धेरै दिनसम्म युद्ध गर्दा पनि ती दुवै दैत्य नथाकेपछि भगवान विष्णुको मनमा ग्लानि पैदा भयो। यसरी युद्ध गर्दा गर्दै 5000 वर्ष बिते। हेर्नुहोस् है, पञ्चवर्ष सहस्राणि यदा जातानि युध्यता। 5000 वर्ष बिते। त्यस बेला भगवान विष्णुले यी दुवै दैत्यलाई कसरी मार्ने होला भन्ने विषयमा उपायको चिन्तन गर्न थाल्नुभयो। अब कसरी मार्ने त यिनीहरूको त वध त गर्नुपर्छ, नभए त हुँदैन। त भगवान विष्णुको मनमा अब यस्तो आयो कि मैले 5000 वर्षसम्म यी दानवहरूका साथमा युद्ध गरेँ, किन्तु यी डरलाग्दा दानव कहिल्यै पनि थाकेनन्, थाक्न सकेका छैनन्। म भने थाकेँ। यो निकै आश्चर्यको कुरा भएको छ। मेरा पराक्रम र बल कहाँ गयो होला? अहिले मसँग भएको त्यो पराक्रम कहाँ गयो, बल कहाँ गयो? यी दुवै दानव मसँग लडेर पनि स्वस्थ रहेका छन्। यसको कारण के हुन सक्दछ? यस विषयमा मैले अब राम्ररी विचार गर्नुपर्दछ। मैले विचार गरिनँ भने त फेरि यहाँ अनर्थ हुनेवाला छ। भगवान विष्णुलाई यसरी चिन्तामा परेको देखेर मदमत्त ती दानव अत्यन्त खुसी भए र बादलको गडगडाहट जस्तै गम्भीर स्वरले भन्न लागे, हे विष्णु, यदि तिमीसँग बल छैन र लडाईँ गर्दा थाकेका छौ भने आफ्नो शिरमा हात राखेर भन कि म तपाईहरू दुवैको सेवक हुँ भनेर यति कुरा भन। होइन, मसँग शक्ति छ, पराक्रम छ भन्दछौ भने आऊ हामीसँग फेरि युद्ध गर। आज हामी तिमीलाई मारेपछि यस 4वटा मुख्य भएको पुरुष ब्रह्माजीलाई पनि मार्नेछौँ। यानि कि यो 4वटा जो मुखवाला ब्रह्माजी होइन, मुख्य ब्रह्माजी, यिनलाई पनि हामी मार्नेछौँ। जो पुरुष छन् नि होइन, मुख्य पुरुष भनौँ अथवा 4वटा मुख भएका पुरुष भनौँ, अब यिनको पनि अन्त्य हुन्छ, चिन्ता छैन। तब महासागरमा विराजमान हुनुभएका र अत्यन्त उदार चित्तले सुहाउनुभएका भगवान विष्णुले दानवहरूका कुरा सुनेर सामनीति अनुसार मिठा वचनले त्यो समयमा भन्न लाग्नुभयो। जय बोलो भगवती उमा की जय होस्। भगवान श्री हरि विष्णुले भन्न लाग्नुभयो, श्रायन्ते ते त्यक्त शस्त्रे पतिते बालके तथा प्रहरन्ती न वीरास्ते धर्म एव सनातनः। त्यो समयमा भगवान श्री हरि विष्णुले भन्न लाग्नु भएछ, थाकेका, डराएका, शस्त्र अस्त्र फ्याँकेका, भूमिमा लडेका वीर बालकहरूमाथि योद्धाहरूले प्रहार गर्नु हुँदैन कहिले पनि।
भन्ने सनातन धर्म हो। यो के हो? लडाईँको धर्म छ, सनातन धर्मको यो मत छ। मैले त यहाँ 5000 वर्ष युद्ध गरेँ, म एक्लै छु, तिमीहरू भने 2 जना दाजुभाइ बराबर भएका वीर छौ, तर म एक्लै लडिरहेको छु तिमीहरूसँग। तिमीहरूले बीच बीचमा पालो फेर्छौ र विश्राम गर्ने मौका पनि पाउँछौ। मैले एक्लै लड्नु परेकाले विश्राम गर्न पाएको छैन। हे दैत्य हो, यस बेला मलाई पनि केही बेर थकाइ मेट्नु छ, त्यसपछि लड्नेछु, यसमा कति पनि शङ्का गर्नु पर्दैन भनेर यसरी भगवान श्री हरि विष्णुदेव भन्न लाग्नुभयो। प्यारा भक्त भागवतहरू, अब यहाँनिर अझै भन्नुहुन्छ, तिमीहरू मदले मातेका छौ, बलवान पनि छौ र विश्राम पनि गरिरहेका छौ। अब फेरि विश्राम गर, तिमीहरू पनि विश्राम गर, म पनि विश्राम गर्छु। मैले पनि केही बेर विश्राम गरेपछि युद्धको न्याय अनुसार युद्ध अवश्य पनि गर्ने नै छु, यसमा चिन्ता गर्नुपर्ने कुनै पनि कारण छैन। प्यारा भक्त भागवतहरू, भगवान विष्णुको कुरा सुनेर अब त्यसपछि दुवै दानव युद्ध गर्ने इच्छा केही बेरलाई थाँती राखेर एकान्तमा गई विश्राम गर्न लागे। अब त्यो इच्छालाई थाँती राखे उनीहरूले, ल ठिकै छ, अब युद्धको मर्यादा हो, एकछिन विश्राम गर्न दिउँ। यसरी उनीहरूले पनि विश्राम गर्न लागे। ती दुवै दानवलाई आफूभन्दा धेरै टाढा गई विश्राम गरेको देखेर 4 बाहु भएका भगवान विष्णु एक्लै ती दानवहरूलाई कसरी मार्न सकिन्छ भन्ने विषयमा विचार गर्न लाग्नुभयो। ध्यानको अवस्थामा विष्णुले विचार गर्नुभयो। विचार गरेपछि उहाँलाई थाहा भयो कि यी दुवै वीरहरूलाई भगवतीले इच्छा मृत्युको वरदान दिनुभएको छ भन्ने कुरा भगवान श्री हरि विष्णुलाई ज्ञात हुन गयो। अब त्यस पछाडि यसैले यी दुई जति लडे पनि थाक्दैनन्, यी दुई जति लडे पनि मर्दैनन्। त्यसै कारणले गर्दा भगवान श्री हरि विष्णुले दिमाग लगाउँदै हुनुहुन्छ। भगवान विष्णुले विचार गर्नुभयो, मैले व्यर्थमा युद्ध गरेछु यत्रो समय, यिनीहरूलाई त इच्छाअनुसारको मृत्यु प्राप्ति भएको रहेछ, बित्थामा मैले युद्ध गरेछु, यस्तो पनि हुन्छ। भगवान श्री हरि विष्णुले यसो विचार गर्नुभयो, मेरो सबै परिश्रम खेर गयो। यिनीहरूले वरदान पाएको कुरा थाहा पाएपछि अब मैले कसरी युद्ध गर्नु पर्ला? युद्ध गरिन भने यी दुवै दानव यहाँबाट कसरी हट्नेछन्? हट्दैनन् पनि फेरि दुःख दिइरहनेछन्। यिनको नाश भएन भने देवीको हातबाट वरदान पाएका कारण अझै बनेका यी दैत्यले सधैँ दुःख दिइरहनेछन्। भगवतीले यिनीहरूलाई जस्तो वरदान दिनुभएको छ त्यो पनि साह्रै कठिन रहेको छ। दुखी मानिस, रोगी मानिस र दिनहीन मानिस पनि आफ्नो इच्छाले कहिल्यै पनि मर्न चाहन्न भने स्वास्थ्य अवस्थामा रहेका यी दुई दानव किन मर्न इच्छा गर्लान् र त्यति सजिलै कहाँ मर्लान् र? त्यसैले सबै चिन्ता छाडेर आदि शक्ति भगवती विद्याको शरणमा जानु पर्दछ। उनै भगवतीले सबैका मनमा इच्छा पुर्याउनु हुनेछ। संसारमा देवी प्रसन्न नहुँदासम्म कसैका पनि केही मनोरथ पुरा हुँदैनन् भनेर श्रीमद्देवी भागवत महापुराणमा बताइएको छ। भगवान विष्णुको मनमा यस्ता विचार आएपछि उहाँले आकाशमा विराजमान हुनुभएकी अत्यन्त आकर्षक स्वरूपले सुहाउनु भएकी र योग निन्द्राका नामबाट प्रसिद्ध हुनुभएकी भगवती शिवालाई देख्नुभयो। कसले? भगवान श्री हरि विष्णुले। भगवतीको दर्शन पाउन साथ भगवान विष्णुले मधुर कैटवको मृत्युका लागि हात जोडेर वरदायिनी जो भगवती भुवनेश्वरी देवीको स्तुति गर्न लाग्नुभयो। जय बोल्नु भगवती उमा की जय होस्। भगवान श्री हरि विष्णुले अगाडि गएर भन्नुहुन्छ, हे देवी, हे महामाया, हे सृष्टि संहार र पालन की स्वामिनी, हे आदि अन्त्य नभएकी चण्डी, हे भुक्ति र मुक्ति दिने शिवा, हजुरलाई कोटि कोटि नमस्कार छ। हे देवी, म हजुरका सगुण र निर्गुण दुवै रूपलाई जान्दिन। हजुरका असंख्य र अद्भुत चरित्रलाई म कसरी जान्न सक्दछु र हे मेरो भगवान? मैले आज हजुरको विचित्र प्रभावको अनुभव गरेको छु। हजुरद्वारा प्रेरणा पाएर योग निन्द्रामा लीन भएको र अझै
अचेत अवस्थामा रहेको मैले हजुरको विशिष्ट प्रभाव जान्ने अवसर पाएको छु। हे यहाँनिर भन्नुहुन्छ, हे मेरी देवी, हे मेरी आमा, मलाई ब्रह्माजीले धेरै प्रयास गरेर पटक पटक जोगाउने कोसिस गर्नुभएको थियो। मेरा 6वटै इन्द्रियको शक्ति खुम्चिएका कारण म जाग्न सकिनँ त्यो समयमा। हे अम्बिका, त्यस बेला म हजुरकै प्रभावबाट बेहोस भएको थिएँ। अहिले हजुरले म माथि रहेको प्रभाव खिच्नु भएको छ हे देवी, अनि म जाग्न पाएँ। मैले ती 2 दानवका साथ युद्धका अनेक शैली अँगालेर युद्ध गरेँ भन्नुहुन्छ यहाँनिर प्यारा भक्त भागवतहरू। त्यस युद्धमा म आफै थाकेँ, तर मेरा शत्रु दानव भने अझै पनि थाकेका छैनन्, अझै पनि युद्ध गर्छु भनेर तम्सिरहेका छन्, किनकि तिनीहरूलाई हजुरले अमोघ वरदान दिनुभएको रहेछ। हे मेरो भगवान, ती योद्धा दानव ब्रह्माजीलाई मार्न भनेर आए। त्यसबेला मैले द्वन्द्व युद्ध गर्न आह्वान गरेँ। हे मान प्रदायिनी भगवती, त्यसबेला मैले महासागरको बीचमा रहेर ती 2 दानवसँग घोर युद्ध गरेको थिएँ। पछि मैले थाहा पाएँ कि हजुरले ती दानवलाई इच्छा मरणको वरदान दिनुभएको छ। यस्तो कुरा थाहा पाएपछि आज म आफ्ना भक्तलाई शरण दिने जगदम्बा हजुरको शरणमा आएको छु। हे मेरी आमा, हे भगवती, यस्तो कुरा थाहा पाएपछि आज म आफ्ना भक्तहरूलाई शरण दिने जगदम्बा हजुरको शरणमा आएको कारणले गर्दा हे आमा, अब हजुरले मेरो सहायता गर्नु पर्दछ। युद्ध गर्दा गर्दा थाकेर म खिन्न भएको छु। देवताहरूको देवता, जो देवताहरूको वेदना हरण गर्ने हे भगवती, हजुरको वरदान पाएर ती 2 दानव अत्यन्त घमण्डी भएका छन्। हे मेरी आमा, ती दुवैले मलाई मार्न चाहन्छन्। अब मैले के गरौँ, कहाँ जाउँ भनेर यसरी भगवान श्री हरि विष्णुले पुकारा गर्न लाग्नुभयो। भगवान विष्णुले यसरी प्रार्थना र प्रणाम गरेपछि त्यस पछाडि अब यहाँ के भयो त प्यारा भक्त भागवतहरू भन्दा, अब यहाँ प्रणाम गरिसकेपछि मुस्कुराइरहेकी भगवतीले उहाँहरूलाई भन्न लाग्नुभयो। के भन्नुभयो त्यो समयमा भन्दा, देव देव हे हरि, हे विष्णु, तपाईले फेरि उनीहरूका साथमा युद्ध गर्नुहोस्। अब एकचोटि अन्तिमचोटि युद्ध गर्नुहोस्। यी 2 दानवलाई छलपूर्वक मोहमा पारेर आफ्ना जो छलमा पारेर चाहिँ मात्र मार्न सकिन्छ, त्यतिकै यिनलाई मार्न सकिन्न, किनभने वरदान छ। त्यसैले छलमा पार्नु पर्दछ अनि मार्नु पर्दछ। मैले आफ्नो बाङ्गो नजरले यी 2लाई मोहित गराउनेछु, चिन्ता नगर्नुहोस्। हे नारायण, जब मैले आफ्नो मायाबाट यी दानवलाई मोहित गराउनेछु त्यसै बेला तपाईले अविलम्ब यी 2 दानवको वध गर्नुपर्नेछ भनेर यसरी देवीले भगवतीले भन्न लाग्नुभयो। जय बोलौं दुर्गा माता की जय होस्। अब यसरी प्रेम रसले परिपूर्ण देवीका वचन सुनेर भगवान विष्णु महासागरको बीचमा युद्धस्थलमा आएर उभिनु भयो। भगवानलाई त्यहाँ आएको देखेर युद्ध गर्न चाहने ती महाबली दैत्य पनि भगवानका सामुमा आउँदा भए। भगवान विष्णुलाई यो समयमा अब विष्णुलाई आफ्नै सामु देखेर प्रसन्न हुँदै भन्न लाग्नुभयो, हे चतुर्भुज, पर्खनुहोस् पर्खनुहोस् पर्खनुहोस्। जय र पराजय दुवैको हातको खेल हो। के हो यो? जय पनि हुन सक्दछ, पराजय पनि हुन सक्दछ। यो सबै के हो? हातैको खेल हो। यो हामीले बुझ्नु पर्दछ। अब यस्ता प्रकारले यहाँ भन्दै हुनुहुन्छ, यहाँ भन्नुहुन्छ बलवान जो छन् युद्धमा उसैको जित हुने गर्दछ। हेर्नुहोस् है, अब यहाँ यही भनिएको छ कि जो बलवान छ विजय त उसैको हुन्छ, किन्तु कहिले काहीँ सौभाग्यवश निर्बल व्यक्तिले पनि विजय प्राप्त गर्दछ। त्यसका लागि मेरो कृपा चाहिन्छ।
तपाईँ जस्ता महापुरुषलाई राज्य र पराजयमा हर्ष र शोक गर्नुपर्ने केही कुनै पनि कारण छैन। तपाईले दानवका शत्रु भनेर प्राचीन समयमा धेरै दैत्यहरूलाई अब यहाँ धेरै पटक हराउनु भएको थियो। पहिले दैत्यहरूलाई एकचोटि मात्र होइन, धेरै पल्ट हराउनु भएको थियो। अहिले तपाईँ हामीसँग लड्दै हुनुहुन्छ। यसको मतलब अहिले तपाईँ हामीसँग लड्दै हुनुहुन्छ, तर तपाईको हालत हेर्दा तपाईँ लड्नुभन्दा पहिले नै पराजित भइसक्नु भएको छ। के पहिले नै पराजित भइसक्नु भएको छ पक्कै पनि। त भगवानलाई आफ्ना मनका कुरा सुनाएर ती दुवै दैत्य युद्ध गर्न फेरि तयार भइगए। युद्ध आरम्भ भएपछि विचित्र कर्म गर्न सक्ने भगवान विष्णुले यी दुवैलाई मार्ने अवसर यही हो भन्ठानेर दुवै दानव माथि कसिएको मुड्कीले प्रहार गर्नुभयो। त्यसपछि ती दुई दानवले पनि विष्णुमाथि मुष्टिका प्रहार गर्दा भए। यसरी दुवै पक्षमा भयंकर युद्ध हुन गयो। दुवै महाबली वीरहरूलाई युद्ध गरिरहेको देखेर नारायणले दिन नयनले भगवती तर्फ हेर्नुभयो। प्यारो भक्त भागवतहरू, अब युद्ध गराया गरे होइन, अब यिनीहरू त थाक्दैनन्, आफू थाकिसक्यो। फेरि त एकदम दिन भावले नि जस्तै साना बच्चा बच्चीहरूले आमालाई कुनै पनि आश्रय प्राप्तिका लागि जसरी हेर्दछन् त्यसरी नै यहाँनिर भगवान श्री हरि विष्णुले महामाया उनी आमा भगवतीलाई हेर्न लाग्नुभयो। विष्णुको यस्तो करुणामय अवस्था देखेर राता राता आँखा गराएकी भगवती दुवै दैत्यहरूमाथि दृष्टिपात गरी हाँस्न थाल्नुभयो। त्यो समयमा बुझ्नुभयो भगवतीले र दैत्यहरूप्रति दृष्टिपात गर्दै हाँस्न थाल्नुभयो। भगवतीले कामबाण जस्तै आकर्षक मन्द मुस्कानले युक्त र प्रेम भावले परिपूर्ण आफ्ना कटाक्षद्वारा ती दुई वीरमाथि प्रहार गर्न लाग्नुभयो। भगवती देवीको कटाक्ष देखेर ती पापी मधुर कैटव सम्मोहित हुन गए अनि कामान्ध पनि भए। ती दानवहरूले आफूमाथि भगवतीले विशेष कृपा गर्नुभयो भन्ने कुरा अनुभव गर्न लागे। यी सुन्दरीसँग कति बेला भोग विहार गर्न पाइन्छ भन्ने भावनाले कामदेवबाट पीडित भए ती दुवै दैत्यहरू। प्यारा भक्त भागवतहरू, शोभाकी परम धाम भगवतीलाई देखेर हल्न चल अवस्थामा पुगेका ती दानव जहाँको तहीँ उभिन लागे। त्यो समयमा उभिरहेछन् नि ठिङ्ग। र त्यही समयमा भगवान विष्णुले पनि देवीको प्रयत्न र प्रभावलाई बुझिहाल्नुभयो अनि कामातुर भएका दुई दानव देवीको मायाले मोहित भएका छन् भन्ने कुरा थाहा पाएर आफ्नो कार्य सिद्ध गर्न सिपालु भगवान नारायणले गम्भीर वचनद्वारा दुवै दानवहरूको उपहास गर्दै भन्न लाग्नुभयो, तिमीहरूलाई जस्तो इच्छा लागेको छ त्यस अनुसारको वरदान माग हे वीर हो, किनकि तिमीहरू दुवैको युद्ध कलाबाट म अत्यन्तै खुसी भएको छु। त्यसैले तिमीहरूलाई चिताएको वरदान दिन म चाहन्छु। हुन त पूर्व कालमा मैले अनेक दानवहरूलाई युद्ध गरिरहेको देखेको थिएँ, तर तिमीहरू समान योद्धा वीर मैले आजसम्म देखेको थिइनँ र सुनेको पनि थिइनँ। तिमीहरूको तुलना नै गर्न नसकिने बल देखेर म ज्यादै सन्तुष्ट तिमीहरूबाट भएको छु। हे महाबली दानवहरू, म तिमीहरू दुवै भाइका मनका इच्छा पुरा गर्नेछु भनेर यसरी यहाँनेरि भगवान श्रीहरि विष्णुले भन्नुभयो। श्रीहरि विष्णुका यी कुरा सुनेर कमल समान नयन भएका कामदेवबाट अत्यन्त पीडित दुई दानव जगतलाई आनन्द प्रदान गर्ने महामाया भगवतीको अनुहारमा नजर लगाउँदै विष्णुसँग घमण्ड देखाउँदै भन्न लागे, हे विष्णु, हामी माग्ने होइनौ, हामीलाई माग्ने जस्तै ठानेका, हामी माग्ने होइनौ। हामीलाई तिमी किन वरदान दिन चाहन्छौ? बरु तिमी चाहन्छौ भने हामीबाट माग। जे तिमी चाहन्छौ बरु हामी दिन सक्दछौ। निर्बलले के बलवानलाई दिन सक्छ? बरु बलवानबाट निर्बलले पाउने हो। हामी भिखारी होइनौ, हामी त दाता हौ। हे विष्णु, तिमीले आफूले चिताएको वरदान बरु माग। हे वासुदेव, तिम्रो अद्भुत युद्ध कलाबाट हामी पनि तिमीमाथि प्रसन्न भएका छौँ। यसरी
ती दुवै दानवले भन्न लागे प्यारा भक्त भागवतहरू ती दुवै दानवका कुरा सुनेर भगवान विष्णुले भन्न लाग्नुभयो यदि तिमी दुई वीर मसँग खुसी भएका छौ भने तिमीहरूले यस्तो वरदान देऊ कि जसबाट तिमी दुई वीर मबाट मारिन सक्नेछौ अर्थात् म तिमी दुईलाई मार्न चाहन्छु तिमीले अब त्यही किसिमको वरदान मलाई देऊ भनेर यसरी भगवान श्री हरि विष्णुले भन्नुभएको छ प्यारा भक्त भागवतहरू। अब यहाँबाट उताको कथा प्रसङ्ग भोलि हामीले श्रवण गर्नेछौँ। जय बोलौँ भगवती उमा की जय हो।